सामाजिक विकास मंत्रालय को सहयोग प्राप्त भएको छ। त्यसैले अब म कार्यक्रमलाई ढिला नगरीकन सुरुवात गर्न चाहन्छु। श्रव्य पुस्तक वितरण कार्यक्रममा आज यस कार्यक्रमको सहभागिताको आसन ग्रहण गरिदिनुको लागि म यस केन्द्रका अध्यक्ष रमेश तिवारी ज्यूलाई ड्यासमा आमन्त्रण गर्दछु। प्रमुख अतिथिको आसन गर्दिन हुनको लागि म काठमाडौँ कीर्तिपुर नगरपालिका वार्ड नम्बर 10 का अध्यक्ष अमन महर्जन ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्रदेशका उपाध्यक्ष लक्ष्मी काप्लेजीलाई पनि म आसन ग्रहण गर्दिनको लागि राष्ट्रिय अपाङ्ग युवा सञ्जालका अध्यक्ष मैत्र थापालाई पनि म ड्यासमा आएर आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्छु। यसै गरी सविता महर्जन जीलाई पनि म ड्यासमा आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। अनुप महर्जनज्यूलाई पनि म आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। साथै हाम्रो यस्तो महामारी फैलिएको बेला अमूल्य समय दिएर हाम्रो यस कार्यक्रमलाई सफल पार्नको लागि उपस्थित हुनुभएकोमा सम्पूर्ण उपस्थित साथीहरूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी हामीलाई यो भिडियो खिचेर सहयोग गरिराख्नुहुने सुदीप रोइलाज्यूलाई पनि म हार्दिक आमन्त्रण गर्न चाहन्छु। हामीले दृष्टिविहीनका लागि अहिलेसम्म पुस्तकालय नभएको कुरा जानकारी गराउँदै यो पुस्तकालय दृष्टिविहीनहरूका क्षेत्रमा सूचना दिने र पुस्तकहरू पाठ्यक्रम अन्तर्गतका पाठ्य पुस्तकहरू र अन्य साहित्यिक पुस्तकहरू, दर्शनका पुस्तकहरू, राजनीतिक पुस्तकहरू, ऐतिहासिक पुस्तकहरू यी सबै उपलब्ध गराउने हाम्रो लक्ष्य हो र त्यही लक्ष्य अनुरूप संस्था अगाडि बढिरहेको छ। भर्खरै स्थापना भएको संस्थाले आज यहाँ यो जुन विश्वव्यापी महामारीको बिचमा पनि बागमती यो हाम्रो 3 नम्बर प्रदेशको जुन सहयोगमा हामीले कार्यक्रम गर्न गइरहेका छौँ, यस्तै आगामी दिनमा पनि हामी कार्यक्रम गर्दैछौँ र कीर्तिपुर नगरपालिकाले यहाँ अपाङ्गहरूको पहिचान गर्दैछ र कति अपाङ्गहरू कुन अवस्थामा छन्, तिनीहरूले के गरिरहेका छन्, तिनीहरूको स्थिति के छ, कसलाई केको आवश्यकता पर्ने हो, त्यसको पहिचान पनि कीर्तिपुर नगरपालिकाले गरिरहेको छ। हामीले परिचय पत्रहरू बाँडिरहेका छौँ र अन्य कार्यक्रमहरू पनि हामी गर्ने तर्खरमा छौँ र कार्यक्रम हुन्छन् पनि र यो अहिले गरिएको कार्यक्रम संस्थाका 3-4 वटा कार्यक्रममध्ये एउटा कार्यक्रम हो र यस्ता कार्यक्रमहरू हामी फेरि गर्दै जानेछौँ। हामीलाई स्थानीय रूपबाट पनि हामीलाई साथ मिलेको खण्डमा हामीले भयङ्कर ठुल्ठुला पुस्तकहरू, विश्वका दर्शनहरू हामीले क्यासेट गरेर अथवा चाहिँ कम्प्युटर गरेर उठेर आवाजमा हामीले वितरण गर्नेछौँ। फेरि पनि वडा कार्यालयले हामीलाई जुन किसिमको सहयोग गरेको छ, हल उपलब्ध गराएर यसको उपलक्ष्यमा पनि म धन्यवाद दिन चाहन्छु। अहिले हाम्रो जनप्रतिनिधि, हाम्रो वडा अध्यक्ष, वडा नम्बर 10 का अध्यक्ष अमन महर्जनजी हुनुहुन्छ, उहाँले पनि आगामी दिनमा हाम्रो लागि के गर्न सक्नुहुन्छ यो विषयमा उहाँ निश्चित रूपमा दत्तचित्त रहनुभएको छ र हाम्रो कार्यालय यही कीर्तिपुरमै स्थापना गरिएको छ। सही त्यहाँ बस्नेर हामी एउटा अनुरोध के गर्न चाहन्छौँ भने हाम्रो अहिले प्रमुख अतिथिज्यूसँग कतै स्कुलहरू मर्ज हुने स्थितिमा छन् भने त्यो भवन हामीलाई उपलब्ध गराइदिनु भएमा हामीले त्यसलाई मर्मत गर्नेछौँ, हामी पैसा खोजेर मर्मत गर्नेछौँ। नगरपालिकालाई हामी पछि त्यो यो हाम्रो जुन लक्ष्य पुरा हुन्छ त्यो हामी छोडेर जानेछौँ। तसर्थ हामीलाई यस विषयमा विशेष रुचि वडा नम्बर 10 ले दियोस् भन्ने कुरा हामी अनुरोध गर्छौँ। यो विषयमा हाम्रो अमन महर्जनज्यूले विशेष ध्यान पुर्याउने हुनेछ भन्ने कुरामा म
विश्वस्त छु र हामी पनि खोल्ने तर्खरमा छौँ। तसर्थ तपाईँहरूलाई मैले हाम्रो संस्थाको गतिविधि अब बढ्दै जानेछ, कर्मश संस्थाको गतिविधि बढ्दै जानेछ र यसमा तपाईँहरूले जुन किसिमले साथ दिइराख्नु भएको छ भाइ बहिनीहरूलाई पनि धन्यवाद दिँदै यहाँ जे जति मञ्चमा उपस्थित हुनुभएको छ सबैलाई म चाहिँ हार्दिक धन्यवाद दिन्छु। धन्यवाद। यो कार्यक्रम गर्न मन्त्रालय अन्तर्गत 1 करोड पैसा विनियोजन भएको थियो, त्यसमा 16 संस्थाहरू सेलेक्ट भएको हो। 16 संस्थामध्ये उहाँहरूको एउटा संस्था सेलेक्ट भएको हो। यसमा पहिला पनि हामीले बागमती प्रदेशमा बसेका जति हामी कार्य समितिका मान्छेहरू थियौँ, रात दिन हामीले अयात्र खटेर यहाँबाट हेटौँडामा पर धर्ना दिएर 1 करोड पैसा विनियोजन गरेर त्यो भाग्य हाम्रो कोरोनाले गर्दाखेरि 50 लाख पैसा पनि हामीले खर्च गर्न सकेनौँ। त्यो दुःख कुरा हो। आगामी दिनमा हामीले त्यो कुरालाई ध्यानमा राखी अहिले पनि मन्त्रालयमा चाहिँ हामीले त्यो पैसालाई कसरी बचाउन सकिन्छ, कसरी बच्छ, हामीलाई जुनै काम गर्ने हुन्छ उहाँहरूलाई प्रोत्साहन गर्नुपर्छ भन्ने कुरा, गएको पैसाहरू फिर्ता लिने कुरा गर्दा पनि नयाँ सचिव आउनु भएको थियो, हामीले के भन्यो भने पैसा फिर्ता दिने भन्दा पनि उहाँहरूलाई कसरी दायरामा ल्याएर काम गर्न दिने, त्यो विषयमा बागमती प्रदेशको ध्यान जानुपर्छ भनेर भनेपछि महाशाखा प्रमुखले त्यसलाई मध्यनजर राख्दै जति पनि संस्थालाई भिजिट गर्न सक्छौँ हामी गर्छौँ, नसके तपाईँहरू गएको ठाउँमा पनि तपाईँहरूले हामीलाई खबर गर्नुहुन्छ र त्यो पैसाको सही सदुपयोग होस्। अहिले सुरुवातको रूपमा 16 संस्थालाई पर्दा हामीले 3 लाख रुपियाँको जाली बागमती प्रदेशले विनियोजन गरेको पैसा हो र यो पैसाको सही सदुपयोग अपाङ्गता क्षेत्रका व्यक्तिहरूले गर्नुहुन्छ भन्ने हामीलाई पनि लागेको छ। म पनि यही मुमेन्टमा मेरो नानी पनि बौद्धिक अपाङ्गता हुनुहुन्छ, त्यो भएको भएर म पनि यसैमा 20-22 वर्षदेखि यो अभियानमा लागिराखेको छु। अपाङ्गता अधिकारका बारेमा पैरवी गरिराखेको छु। अहिले म बागमती प्रदेशमा छु तर मेरो किर्तिपुर नगरपालिकामा पनि 2 नम्बर वडामा एउटा संस्था छ, बौद्धिक तथा बहु अपाङ्गता अभिभावक छन् भनेर हामी अभिभावकहरूले भनेका छौँ। जो व्यक्ति पछाडि परेको छ त्यसलाई हामी सँगसँगै कसरी लाने भन्ने हो हाम्रो उद्देश्य। यो अपाङ्गता मुभमेन्टमा लागेपछि पछाडि परेको मान्छेलाई चाहिँ सँगसँगै लाने हो, पछाडि परेकोलाई पछाडि छोडिदिएर हामी अगाडि लाएर गयौँ भने त्यो देशमा विकास पनि हुँदैन, त्यो नगरमा विकास पनि हुँदैन, त्यो कुरामा पनि विकास हुँदैन, काहीँ पनि विकास हुँदैन। जबसम्म हामीले समग्र भए पनि सँगसँगै लाग्न सक्दैनौँ तबसम्म अपाङ्गता भएका व्यक्तिहरू पछाडि परेको हुन्छ। जति हामीले नगर साक्षर घोषणा गरौँ जे गरौँ तर कति पर्सेन्टलाई छोडेर गऱ्यौँ भन्ने कुरा चाहिँ हुनुपर्छ भन्ने कुराहरू हुन्छन्। यस्तै नगरपालिकालाई पनि मेरो सुझाव छ, नगरपालिकाले कार्यक्रम गर्दाखेरि स्वास्थ्य क्षेत्रमा कति रकम विनियोजन गर्दा छ, सरकारका के छ नीति भन्ने कुरा चाहिँ सङ्घ प्रदेश र स्थानीय तह 3 तहको सरकार छ। 3 तहको सरकार हुँदाखेरि तिनै तहले चाहिँ यो क्षेत्रमा बजेट कति विनियोजन गर्छन्, पछाडि परेको वर्गको लागि चाहिँ हाम्रो लक्ष्य के हो त, गोल एसडिजी गोल चाहिँ हामी 30 सम्म चाहिँ पछाडि परेकोलाई सँगसँगै लाने भनेर एउटा अभियानमा लागेका छौँ पालिकाहरू पनि। त्यहाँसम्म जानुलाई चाहिँ हामीले पछाडि परेको वर्गलाई कति गर्दै विनियोजन गर्छौँ, त्यो वर्गको लागि हामीले हितका लागि के कार्यक्रम ल्याउँछौँ भन्ने कुरा चाहिँ नीति तथा कार्यक्रम भर्खर पास भएको छ। कति हाम्रा लागि नीति हाम्रा लागि बने अथवा बनेन त्यो भोलि बजेटले बताउनेछ। भोलि बजेट भाषण भएपछि हाम्रा लागि कति विनियोजन गरे भन्ने कुरा भने अब उहाँहरूलाई म के भन्छु भने कुनै पनि अपाङ्गता भएको व्यक्तिहरूको लागि तपाईँहरूको पनि एउटा दायित्व हो, सामाजिक विकास अधिकृत यहाँ हुनुहुन्छ र वडा सचिव हुनुहुन्छ, कार्यपालिका सदस्य सचिव हुनुहुन्छ, उहाँहरूको चाहिँ यो वर्गको लागि कुनै पनि ज्येष्ठ नागरिक अपाङ्गता दलित पछाडि परेको वर्गलाई हिजो सरकारले 1% बजेट भनेर छुट्याएको थियो आज छैन, त्यो चाहिँ के बुझाइ छ भने पालिकाहरूलाई बजेट नछुट्याएपछि यो होइन भन्ने होइन, अहिलेको बजेट भनेको सरकारले फ्लेक्सिबल राखेको हो, तपाईँ पालिकाले तपाईँको जनतालाई चाहिने जति बजेट छुट्याउनु त्यहाँ लैजा सही सँगसँगै भनेको हो। तर हामीले चाहिँ दयाले मायाले दिने भन्दा पनि अधिकारमुखीको धारणा आउनु पऱ्यो, जबसम्म हाम्रो अधिकारमुखी धारणाको नीति बनाउँदैन तबसम्म हामी चाहिँ जतिसुकै मेरो विकास भए पनि मभन्दा पछाडि परेको मान्छेको विकास भएन भने त्यो विकास माग्न सकिँदैन। अहिले पेटीहरू पनि रहेछन्, यो सडक पेटीहरू पनि सडक बनाएको छ, हाम्रा लागि बहुचित्त
अध्यक्ष एवं श्रव्य पुस्तकालय तथा स्रोत केन्द्र नेपालका अध्यक्षज्यू, त्यस्तै गरी अर्नु अतिथि 10 नम्बर वडाका अध्यक्ष अमर महर्जनज्यू, सामाजिक कीर्तिपुर सामाजिक शाखाका प्रमुखज्यू, बागमती प्रदेशका महासङ्घका कपालिता महासङ्घका उपाध्यक्षज्यू, त्यस्तै गरी कार्यपालिका लगायत न्यास महासङ्घ हुनुहुने सम्पूर्ण व्यक्तित्वहरू र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा चाहिँ सम्पन्न गर्नको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय उपस्थित साथीहरूमा सर्वप्रथम म हार्दिक नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। र धेरै कुराहरू आइसकेकोले मैले त्यो दोहोऱ्याउन पनि चाहँदैन, किनकि सबै कुराहरू आइसकेका छन्। हामी युवा यसैमा पनि देशको शक्ति र भोलिका परिवर्तनका संवाद, जसले राज्यको सत्ता चलाउन सक्ने क्षमता बोकेका हामी युवाहरू, जो अपाङ्गता शारीरिक रूपमा हामी अपाङ्गता छौँ, केहीको कमी छ, तर हामीमा चाहिँ त्यो विवेक र त्यो किसिमको शक्ति हामीमा अझै पनि ऊर्जावान छ, जसले गर्दा भोलिका यो अहिले जो वितरण गर्न मागिएको छ, जसले गर्दाखेरि चाहिँ हामीलाई सशक्तिकरण गर्नमा चाहिँ अवश्य पनि मद्दत पुग्ने नै छ भन्ने मलाई आशा र विश्वास लागेको छ। र छोटो समयमै संस्थाले गरेका कुरालाई संस्थाका सदस्यले प्रश्न पारिसक्नु भएको छ, र सामाजिक मन्त्रालयले प्रदेशको बागमती प्रदेशको सामाजिक चाहिँ मन्त्रालयले जो विकास मन्त्रालयले सहयोग गरेको छ, यो आफैमा एउटा सराहनीय काम पनि छ। किनभने भर्खर सङ्घीयता हाम्रो देशमा कार्यान्वयनको अवस्थामा छ, स्थानीय
उचित समय में यह काम भएको छ मलाई खुशी भी लाग्छ। मैं झन स्थानीय अपंग समय सुने जो रूप में चल पर्ने जो रूप में क्रियाशील होने हो तो भैर जो लगे तो हो खुशी को अलग काम में होना पाएन जस्ते हम अपाङ्गता संबंधी अपाङ्गता भएका व्यक्तिहरुसँग तो महासन्धि भएको आज 12 वर्ष भइसक्यो सन् 2008 मा भएको त्यही महासन्धिको बारे में हमी पहिले भने पटक्कै सहयोग भएन सब कुछ निर्णयकर्ता नीति निर्माण बस्ने वहाँ से बुझ्नुस् भनेर त्यो महासन्धि हैन त्यो चाहिँ कन्भेन्सन अफ राइट अफ पीपल विथ डिसेबिलिटी हैन त्यो भन्छ सीआरपी हैन सर गर्नुस् र त्यसको अभिमुखीकरण कर्मचारी मात्र हैन कर्मचारीले मात्र बुझेर पनि पुगेन तपाईहरुले त जानकार हुनुहुन्छ बुझ्नुहुन्छ भनेर त हाम्रो जनप्रतिनिधि जीव भन्ने कुनै छोटो कार्यक्रम चलन होस् त्यो सीआरपीको बारेमा जुन अभिमुखीकरणको लागि हामीलाई प्रस्ताव पनि आइसकेको कार्यक्रम सुटिङ भएर कार्यान्वयनकै दौरानमा आइसकेको त्यो सन्दर्भ यसो हुन पाएन आगामी महिना अब चाहिँ हामी भेला हुने अवसर कसरी मिल्यो भने त्यो कार्यक्रम प्राथमिकतामा छ म नै यसको लागि अघि संरक्षण भएर तपाईँहरूको साथ चाहिन्छ त्यो कार्यक्रम गर्छु भन्ने मैले संगीता म्याम अमन सर पनि हुनुहुन्छ उहाँहरूको सहयोगमा होइन दीर्घकाल छ। अब मैले तपाईँहरूलाई एउटा आत्मबल आत्मबल बढोस् भन्ने एउटा सानो दृष्टान्त राख्न चाहन्छु अनि भविष्यमा मैले बच्चै बेलादेखि लाइभ स्कुलमा पढ्दा आएदेखि देखेको कहीँ न कहीँ हामीलाई भगवान्ले प्रकृतिले ठगे पनि कहीँ शारीरिक असक्षम छ एक ठाउँ भने कहीँ न कहीँ त्यसको एउटा बल अर्को विधामा त्यो हुन्छ। होमर जस्ता महान कवि महाकाव्य उहाँको जीवनको उत्तरार्धमा ठुल्ठुला पार्टी ओडेसी जस्ता महान काव्यहरू सिर्जना गर्नुभएको छ। अब स्टिफन हकिङको कुरा गरिराख्नु जरुरत छैन सम्पूर्ण रूपमा शारीरिक रूपमा यस्तो अवस्थामा पनि विश्वकै महान वैज्ञानिकको दर्जमा दर्जिनु भयो र विश्वलाई नै एउटा ज्वलन्त उदाहरण दिएछ। त्यही भएर हामीले हिम्मत हार्ने ठाउँमा छैनौँ। आज हाम्रो अवस्था केही रूपमा तल भए तापनि हामी पनि कुनै दिन समाजका एकदम सक्षम नागरिकमा हुनेर हुन्छ नै भन्ने मैले उत्कट अभिलाषा साथ यो दुई शब्द प्राप्त मौका दिनुभएकोमा हार्दिक धन्यवाद नमस्कार। रविन्द्र सरहरू पहिला पढ्नुहुँदा उहाँहरू पहिला पढ्नुहुँदा मलाई पनि याद छ अघि अनु सरले पनि कुरा उठाउनु भयो म पनि लाइभ स्कुलमा केही समय पढेको विद्यार्थी हुँ त्यहाँ जुन हामी ब्रेल लिपिले चाहिँ पढिरहेको अहिले पहिलाको सिचुएसनलाई अहिले हामी त्यो पनि छन् त छँदैछ तैपनि हामी यो जुन हामी आवाजको माध्यमबाट चाहिँ जुन सुन्ने अहिले चलनहरू आइरहेको छ त्यसलाई चाहिँ सेवा पुर्याउने हिसाबले जुन बागमती प्रदेशले यो जुन कार्य यो सामानहरू वितरण गरे त्यो एकदमै सराहनीय काम र राम्रो काम जस्तो लाग्दछ। र अघि अनु सरले पनि भन्नुभयो हामी अहिले यो कार्यक्रम यस्तो अवस्थामा गरिरहेको छौँ कि हामी नगरपालिकाबाट बजेट विनियोजन गर्ने सङ्घारमा छौँ हामी तयारी अवस्थामा छौँ त्यसमा केही केही हामी अघि संगीताजीले भन्नुभयो जस्तै हामी त्यसको मस्यौदामा छौँ मस्यौदालाई पारित गर्नासाथ हामी त्यो बजेट चाहिँ हामी असारको 25 गतेभित्र ल्याउने तर्फमा छौँ। यो सङ्घारको अवस्थामा यो कार्यक्रम गरिराख्दा किनभने हामी तपाईँहरूले चाहिँ नदेखेर तपाईँहरू नदेख्ने जस्तो भइरहनु भएको छ हामी देखेर पनि नदेखिरहेको हुने भइरहेको हुनसक्छौँ। त्यही गरेर तपाईँले जुन यो अहिले यो कार्यक्रममा कुराहरू उठाउनु भयो म तपाईँहरूलाई यो वचन दिन चाहन्छु कि यो अपाङ्गता भएका जुन तपाईँहरू जस्ता अरू पनि अपाङ्गता भएकाहरूको लागि चाहिँ म मेरो वडाबाट सकेसम्म चाहिँ एक किसिमको चाहिँ कार्यक्रमको लागि चाहिँ बजेट विनियोजन गर्ने तपाईँहरूलाई घोषणा यो सभामार्फत यो कार्यक्रम मार्फत चाहिँ गरिदिन चाहन्छु। नगरबाट पनि तपाईँ अपाङ्गताको शीर्षकमा केही बजेटहरू भइरहेका छन् र त्यसमा पनि अझ अरू थप बजेटको लागि पनि म पहल गरिदिने तपाईँहरूलाई यो कार्यक्रम मार्फत चाहिँ जानकारी दिन चाहन्छु। कीर्तिपुर नगरपालिका अघि हाम्रो सरले पनि मलाई बारम्बार फोन गर्नुहुन्थ्यो जुन यो चैत 11 गतेको लकडाउनपछि यहाँ कीर्तिपुरमा भएका धेरै कीर्तिपुर
स्थायीवासी र अस्थायीवासी जुन राहतको नपाएर छटपटाइ रहनु भएको थियो त्यति बेला उहाँले धेरै आफ्नो संस्थामा आबद्ध साथीहरू कोही भोकै नपरुन् भनेर मलाई झन्डै झन्डै दिनकै दुईचोटिसम्म फोन गरेको पनि छन् उहाँले किनभने उहाँ एउटा जिम्मेवार पर्सन हुनुहुन्थ्यो र आफ्ना संस्थाका साथीहरू भोकै पर्नु भन्ने उहाँलाई चाहिँ अलिकति माया वा डर रहेछ त्यही भएर मैले उहाँलाई बारम्बार मैले जवाब दिइरहेको थिएँ मसँग जुन हामीसँग डाटामा भएका अपाङ्ग भएका साथीहरू कोही पनि भएका छैनन् हामीले उहाँहरूलाई चाहिँ राहत चाहिँ दिइरहेका छौँ र कोही तपाईँसँग हाम्रो 10 नम्बरमा भएका हामीसँग डाटामा नअटेका हामीले डाटा लिन बिर्सेका कोही छन् भने मलाई चाहिँ जानकारी दिनुहोस् उहाँहरूलाई हामी राहत दिन चाहिँ तत्पर छौँ भन्ने खालको उहाँलाई मैले बारम्बार जानकारी दिइरहेको थिएँ र उहाँले चाहिँ त्यसको लागि चाहिँ पहल पनि गर्नुभएको थियो र अर्को कुरा हामी जुन अहिले यो विश्वभरि फैलिरहेको यो कोरोना भाइरसको महामारीको बेलामा हामी धेरै मान्छेहरू जम्मा नगरौँ र धेरै मान्छे राखेर सभा सम्मेलन वा कार्यक्रम जस्ता नगरौँ भन्ने खालको सरकारको ले आह्वान गरिरहेको अवस्थामा हामी सरकारले भनेअनुसार हामी 25 जनाभन्दा कम मानिसहरू जम्मा भएर अहिले हामी यो कार्यक्रम सञ्चालन गरेका छौँ र यस्तै किसिमले हामी बिना कार्यक्रम पनि जस्तो हामी अनलाइन मार्फत वा त्यस्तो मार्फत पनि हामी संवादहरू गरेर हाम्रा यो अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरूलाई कसरी हामी उहाँहरूलाई सहज र सुलभ रूपमा आफ्नो जीवनयापन गर्नलाई हामी नगरपालिकाको तर्फबाट सहयोग गर्न सक्छौँ हामी चाहिँ अनलाइन मार्फत वा व्यक्तिगत भेटघाट गरेर यसरी समूहमा भेटघाट होइन कि हामी व्यक्तिगत सामाजिक दूरी कायम गरेर भेटघाट गरी यस्ता कार्यक्रमको लागि हामी छलफल गर्दै जानेछौँ र मलाई तपाईँहरूले यो 2-3 दिनभित्र नै हामी वडाबाट गर्न सक्ने त्यस्ता कुनै कार्यक्रम हामी न बजेटमा पेस गर्नलाई तपाईँहरूले ल्याइदिनु भयो भने हामी वडाको बजेटमा चाहिँ अपाङ्गता भएकाहरूको लागि बजेट छुट्याइदिन्छौँ भन्ने फेरि पनि तपाईँहरूलाई जानकारी दिँदै अतिथिको रूपमा तपाईँहरूको यो संस्थाले मलाई बोलाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै मेरो सानो मन्त्री नै पुग्यो धन्यवाद कार्यक्रमहरू हुँदाखेरि हामीलाई पनि उहाँहरूले सहभागी गराउनुहुन्छ हामी एकदम आशा गरौँ अब हामी कार्यक्रमको अन्तिममा पुगिसकेका छौँ तसर्थ यस कार्यक्रमलाई अन्त्य गरिदिनु हुनको लागि र सम्पूर्ण उपस्थित प्रमुख अतिथिज्यू अतिथिज्यूहरू लगायत सहभागीहरू अनि त्यस र सम्पूर्णलाई धन्यवाद दिँदै आफ्नो मन्तव्य राखिदिनुको लागि म यस केन्द्रका अध्यक्ष रमेश बाबु तिवारीजीलाई अनुरोध गर्दछु र म सञ्चालिका कुमारी निरोलाई पनि तपाईँहरूबाट बिदा हुन चाहन्छु धन्यवाद नमस्कार यस कार्यक्रमका प्रमुख अतिथि यस वडाका अध्यक्षज्यू बागमती प्रदेश राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालका उपाध्यक्ष लक्ष्मी कान्तज्यू त्यस्तै गरी सामाजिक विकास शाखाका प्रमुख अनुज सर सरस्वती म्याम लगायतको शुल्क सर्वभएका म्याम त्यस्तै राष्ट्रिय अपाङ्ग युवा सञ्जालका अध्यक्ष महेन्द्र थापा हामीलाई हर तरहले सहयोग गर्नुहुने हाम्रा सदस्य सरकारकै सदस्य डाक्टर गोविन्द प्रसाद आचार्यज्यू र अन्य मित्र आज हामी यस्तो विषम परिस्थितिमा पनि यहाँहरूलाई शिक्षाको धामबाट अलिकति उज्यालो प्रदान गर्नको लागि केही सहयोग गर्ने कार्यक्रम गर्न सम्पन्न हुन गइरहेको छ यसै सन्दर्भमा मैले विगत 12-14 वर्षदेखि यहाँहरूकै नजिकमा रहेर यहाँहरूलाई उपयुक्त हुने सामग्रीहरू उत्पादन तथा वितरण गर्ने कार्यक्रम गर्दै आएको कुरा यहाँहरूलाई विदिँदैछ सभ्य पुस्तक यहाँ नीति नियममा धेरै कुराहरू उल्लेख छन् तर ती नीति नियम कहाँ कुन
ठाउँमा गएर बसेको छ त्यो हामी सबै बेखबर छौँ। हरेक नीति नियमहरू अपाङ्गता सम्बन्धी बनेका नीति नियमहरू कार्यान्वयन भइराखेको छैन। अब अहिले त झन् एकदम अस्त व्यस्तै स्थिति, को हो जिम्मेवार निकाय, को हो के भन्ने कुरो पनि छैन। उसले उसलाई दोष दिने, उसले उसलाई दोष दिने र हामी पीडित चाहिँ सधैँ पीडितमा बसिराख्नु पर्ने अवस्थालाई मध्यनजर गरी अब नेपालको संविधानमा स्पष्ट उल्लेख छ, दृष्टिहीन भएका व्यक्तिहरूलाई ब्रेल लिपिका सामग्रीहरू उपलब्ध गराइनेछ भनेर उल्लेख छ। तर यहाँहरूले एकदेखि दससम्मको बल्ल तल्ल पाउनुहुन्छ, तर त्योदेखि हायर लेभलको तपाईँलाई शिक्षक सेवामा फाइल गर्नु पर्ला, लोकसेवामा जानु मन लाग्ला, तर ती मेटेरियलहरू ब्रेल लिपिमा नभएको कारणबाट तपाईँहरू कसले पढेर सुनाइदिएला भनेर भौतारिने अवस्थालाई मध्यनजर गरी यो श्रव्य पुस्तकालय तथा स्रोत केन्द्र नेपालको स्थापना भएको हो। यसको स्थापनाको लक्ष्य धेरै छ र हामीले अपाङ्गता मैत्री श्रव्य पुस्तकालयको पनि हामीले कन्सेप्ट राखेका छौँ र यही किसिमको नगरमै हामीले एउटा श्रव्य पुस्तकालय सुविधा सम्पन्न श्रव्य पुस्तकालय सुरुवात गर्ने हामी यहाँहरूलाई आश्वासन दिन चाहन्छौँ। तर तात्कालिनले हामीलाई कतिको हामीलाई सहयोग गर्नुहुन्छ यसमा भर पर्ने कुरो हो र दाताहरूले दुई चारजना झोला बोकेर जाने मान्छेहरूको प्रपोजल लिएर त्यो कापीमा मात्रै गर्ने हो कि प्रत्यक्ष काम भएको उल्लेखन गर्ने हो त्यो पनि अब हामीले बोल्नुपर्ने अवस्था आएको छ। पेपरमा चाहिँ सबै विकास भइसकेर डोनर एजेन्सीहरूले भन्छ नेपाल त धेरै विकसित भइसक्यो, के तपाईँहरू यस्तो यस्तो कुरा गर्नुहुन्छ, उहाँ यस्तो यस्तो कार्यक्रम भइसक्यो भनेर दाताहरूले भन्ने परिस्थिति भइसकेको छ। तर रियालिटीमा टार्गेट ग्रुपले केही पनि पाएको छैन, जो पाएको पाएको छ, जसले हाइकप चलाउँछ त्यसले पाएको छ र अरूले त्यसको सुविधाबाट वञ्चित हुन परिराखेको अवस्था छ। त्यसले गर्दा हाम्रो यस सत्ताको मुख्य उद्देश्य भनेको दृष्टिविहीन भएका अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार स्थापित गर्नको लागि नीति नियममा भएका कुराहरूलाई कार्यान्वयन गराउने र तपाईँहरूको दक्षता अभिवृद्धि गराई त्यो नागरिकहरूलाई जुन हामी अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यले हेर्ने जुन दृष्टिकोण छ पहिलाको भन्दा त अलिकति परिवर्तन भएको छ, तर च्यारिटी बेसमा मात्रै छ, कठैरी है पक्क गाह्रो रहेछ भनेको छ, तर हामी त्यो राइट बेसमा जानुपर्ने हुन्छ। हाम्रो अधिकार हो अपाङ्गता भन्ने कुरो, अहिले सहयोग जोसुकै होस् भोलि अपाङ्गता हुन सक्छ, त्यसले गर्दाखेरि यी कुराहरूको अभियानलाई पनि हामीले सँगसँगै गएर र तपाईँहरूलाई सुसूचित गर्नको लागि अहिले पनि लकडाउनको बेला भए पनि हामीले सामाजिक विकास मन्त्रालयबाट सामान्य रकम यही हामीले वडाबाटै सिफारिस दिएर वडा अध्यक्षले सिफारिस बनाइदिएर प्रपोजल पेस गरेर धेरै दुःख कष्टका साथ 3 लाख रुपियाँ भन्दा निवेदन भएको थियो। अब 3 लाखमा 1,80,000 हामीले 50 अडियो पुस्तक र मेटेरियलहरू बाँड्न सफल भयौँ। अब दोस्रो किस्ता के हुन्छ अब त्यो हामीले रिपोर्ट पेस गर्छौँ र त्यो पछि भयो भने अरू नपुगेका अहिले लकडाउनको कारणले यहाँ आउन असमर्थ हुनुभएका भाइ बहिनीहरूलाई पनि त्यो बाँकी रकमबाट हामीले ती 50 पुस्तक त हामीसँग अलरेडी प्रोडक्सन भइसक्यो, त्यसलाई डिस्ट्रिब्युट गर्नको लागि अब सेकेन्ड किस्ता हामीले प्राप्त गर्न सकियो भने अन्य भाइ बहिनीहरूलाई उपलब्ध गराउँला भन्दै यो यस्तो विषम परिस्थितिमा पनि तपाईँहरू यहाँ आएर हाम्रो कार्यक्रममा हौसला बढाउने काम गर्नुभयो, यसको लागि तपाईँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी यहाँ प्रमुख अतिथि कार्य व्यस्तताको कारणले पनि यहाँ हामीहरूलाई समय दिनुभयो,
वहाँ पर धन्यवाद दिन चाहूँ। कार्य समिति का साथी एक कार्यक्रम करना लकडाउन प्रधानमंत्री को अवस्था में धेरै कठिन परिस्थिति गरेर हमें यह कार्यक्रम करना सफल भयो र यसरी नै आगामी दिन में भी यहाँ को आवश्यकता परिपूर्ति करना को लगी हमी हर तरह सहयोग मेरे छोटो मंतव्य यही अंत्य कर।